सबैलाई एकमुष्ट रूपमा स्वागत मन्तव्यद्वारा आफ्नो शब्दद्वारा स्वागत गर्दै हुनुहुन्छ। यस समयमा तपाईँ हाम्रो जोरदार तालीको आवश्यकता छ। कर्तव्य ध्वनिका साथ यो उद्घाटन समारोहलाई अब भव्य त्यसै गरी पदक पत्रबाट सम्मानित हुनुहुने महानुभावहरू, वास्तवमा अमेरिका नेपाल प्रेस क्लबले निरन्तर नेपाल राष्ट्रिय प्रेस क्लबसँग सहकार्य गरेर यो कार्यक्रम आयोजना गर्दै गएको छ। विशेष गरी कोभिडको कारण हामीले यो दिन सकेनौँ। यस अगाडिको वर्षमा अहिले 2020को हामीले अवार्ड वितरण गर्दैछौँ, पदक दिँदैछौँ। त्यो पदकले अवश्य पनि जो सम्मानित व्यक्ति हुनुहुन्छ उहाँको जोस र जाँगर अझै उचाइमा जान्छ भन्ने विश्वास रहेको छ। वास्तवमा हामीले छनौट गरेका व्यक्तिहरू धेरै थियो नाम, त्यो मध्येमा हामीले देवानजीलाई छनौट गर्छौँ। देवानजी यस्तो व्यक्ति हो कि मैले उहाँको बखान धेरै गर्दिनँ, हुन त मभन्दा निकै कान्छो हो, सायद 34-35 वर्षको हुनुहुन्छ। आसाममा नेपालीको लागि एकदमै निरन्तर लाग्ने व्यक्ति, जुन चाहिँ उहाँ आसामको सबैभन्दा ठुलो चल्ने दैनिक पत्रिकामा काम गर्नुहुन्छ र उहाँको बारेमा म थोरै केही कुराहरू भन्न चाहन्छु। छिमेकी मुलुक भारतको आसाम प्रान्तमा कम्युनिटी डेभलपमेन्ट जर्नालिजम नन्दकुमार देवानज्यूलाई राष्ट्रिय प्रेस क्लब नेपाल र अमेरिका नेपाल प्रेस क्लबको संयुक्त आयोजनामा आज हामीले वितरण गरिरहेका छौँ। यो अन्तर्राष्ट्रिय पुरस्कार 7औं संस्करण हो। यस कार्यक्रममा अमेरिकी नेपाली प्रेस क्लबका क्लब अफ अमेरिका र नेसनल प्रेस क्लब अफ नेपालले संयुक्त रूपमा आयोजना गरेको हो। यसअघि यो पुरस्कार अमेरिका, जर्मन, क्युबा, फ्रान्स, जापानका पत्रकार र केही समाजसेवीले प्राप्त गरिसक्नु भएको छ। नन्दकुमार देवानको कुरा गर्नुपर्दा उहाँको जन्म चाहिँ 1987 9 फेब्रुअरीमा भएको हो। उहाँको बुवा यहाँ हामीले देखेका छौँ। उहाँले आज हामीलाई उपहार पनि हाम्रो कल्चरमा के चल्छ, कम्सा चल्छ कि अथवा खादा चल्छ कि त्यो जसरी नै म दिएर छोड्छु भनेर पनि भन्नुभएको छ। बुवा पनि स्वयं अस्ति मात्र आइपुग्नु भएको नेपाल गुवाहाटीबाट, उहाँसँगै आउनु भएको छ। प्रारम्भिक पढाइ गाउँमै सकेर उहाँले विभिन्न ठाउँबाट सिक्किम मणिपाल युनिभर्सिटीबाट मास कम्युनिकेसन एन्ड जर्नलिजम विषयमा स्नातकोत्तर गर्नुभएको छ। सिक्किम राष्ट्रिय विश्वविद्यालयबाट इन्टरनेसनल रिलेसन अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा मास्टर्स गर्नुभएको छ। त्यसै गरी उहाँ एकजना कुशल युवाको रूपमा हुनुहुन्छ। सामुदायिक विकास पत्रकारिताको देवानज्यूले यस क्षेत्रमा भारतमा पनि सम्मानित हुँदै आएको छ। पत्रकारिता क्षेत्रबाट मनोनित भई गुवाहाटीबाट प्रकाशित हुने नेपाली भाषाको मासिक पत्रिका सपरिवार एकदमै चर्चित पत्रिकाको रूपमा यसलाई चिनिन्छ को रूपमा चाहिँ उहाँ टप 10 गोर्खा अफ द असममा पर्नुभएको थियो। त्यस्तै 12 वर्षको उमेरमा यस्तो उपलब्धि हासिल 22 वर्षको उमेरमा यस्तो उपलब्धि हासिल गरेको उनलाई 2009मा आसामको राजधानी गुवाहाटीमा प्रेस क्लबको मानार्थ एसोसिएट सदस्यता दिइएको थियो। उहाँलाई भारतको पश्चिम बङ्गालको कालिम्पोङ राष्ट्रिय ओभरले पत्रकार 2009बाट प्रदान गरिएको थियो। 2010मा गान्तोकमा सिक्किम प्रेस क्लबद्वारा पनि सम्मानित गरिएको थियो। त्यस्तै गरी नन्द किराती देवान जनसञ्चार तथा पत्रकारिता एमसिजेमा 15 वर्षको लामो क्यारियरका साथ अधिकारी उहाँले काम गरिरहनु भएको छ। उहाँको आफ्नो पत्रकारिता करियर युबी न्युज फोटो गुवाहाटीको समाचार एजेन्सी 2006मा फोटो पत्रकारिता सहसामग्री सम्पादकको रूपमा सुरु गरेर असम टाइम्ससँग जन्म लाग्नेदेखि अहिलेसम्म काम गरिरहनु भएको छ। असम टाइम्स अनलाइन सामुदायिक समाचार पोर्टल हो। यस्तो उहाँको धेरै छ। यो समय कम्पनी छ। मन्त्रीजी पनि साह्रै व्यस्त हुनुहुन्छ, हामी पनि साह्रै व्यस्त छौँ। त्यसकारण उहाँलाई हामीले हिजो एकछिन बसेका थियौँ। नेपालमा एउटा थिङ्क ट्याङ्क भनिन्छ नि, महेन्द्र पी लामा, उहाँसँग साह्रै बीचमा एउटा नयाँ उदाय आएको एस्पेक्टहरू हुन्। हामीले विगत एउटा कालखण्ड थियो जब जर्नलिजमलाई जस्ट रिपोर्टिङको आकारमा देखिन्थ्यो। एउटा समय आयो गत 40-50 वर्षमा डेभलपमेन्ट जब भएर गयो, यसमा विभिन्न बिटहरू आउन थाले। कसैले पोलिटिकल बिट, कसैले एन्टरटेनमेन्ट बिट सब्जेक्टिभ भयो। तर जब इस्युजहरू सानो इस्युजहरू जब ठुलो मिडिया हाउसले कभर गर्नु छोडे,
जब विशेष गरेर मिडिया हाउसले मात्र गभर्नमेन्ट प्रेस रिलिजहरूलाई कभर गरेर न्युज बनिनु थाल्यो, ती समयमा एउटा जर्नलिजम उदय हुनु थाल्यो। विश्व शान्तिको कुरालाई जब स्थान पाउनु छोड्यो, जब समुदायको सासानो कुराहरू, म समुदायभन्दा कुनै जात विशेषको गोष्ठी विशेषको कुरा गरेको छुइनँ, तपाईँ बसेको ठाउँको तपाईँ बसेको सानो सानो ठाउँको जब कुराहरू राष्ट्रिय प्रेस माध्यममा निस्किनु छोड्यो, त्यो समयमा कम्युनिटी जर्नलिजम डेभलप भएर आयो। जब एउटा जर्नलिस्टले समुदायको दायित्व लिएर त्यो आफ्नो ठाउँको सासानो कुराहरूलाई कुनै पनि सञ्चार माध्यममा छपाउँछ र त्यसलाई निरन्तर छपाएर ती व्यक्तिसँग सम्बन्धित अधिकारीसँग जब त्यसको दृष्टि आकर्षण गरेर ध्यान आकर्षण गरेपछि, जब त्यो ध्यान आकर्षण गरे पश्चात जब त्यो अन्तिम मुहुर्तमा पुग्छ, जब त्यसको रिजल्ट आउँछ, त्यो रिजल्ट आइसकेपछि मात्रै एउटा कम्युनिटी जर्नलिस्टको जुन करियर छ त्यहाँबाट सुरु हुन्छ। तपाईँ एउटा कम्युनिटी जर्नलिस्ट बन्नको लागि तपाईले एउटा 5 सितारा कोठामा बसेर ल्यापटप चलाएर तपाईँ जर्नलिस्ट हुन्छु भन्ने खालको कुरा होइन। तपाईँ घरमै बसेर पनि तपाईले एउटा जब दायित्व लिन सक्नुहुन्छ, त्यो प्रकारको रिपोर्टिङ गरेर जम्मै न्युजपेपर्सहरुमा पठाएर अनुबन्धित रहे नरहे ती कुरासँग संकलन नराखेर यो समुदायको कुरा म उत्थापन गर्नेछु, यो जात गोष्ठी विशेष जे पनि हुन सक्छ, कुनैको कल्चरको कुरा हुन सक्छ जसलाई नेशनली फोकस भएको छैन, कुनै पनि कुराहरु हुन सक्छ, कसैको केही पनि कुरा हुन सक्छ जसमा न्युज भ्यालु छ, जब त्यसलाई उठाइन्छ ती कुरालाई हामी कम्युनिटी जर्नलिजम भनेर यसलाई 1960 1970s बाट सुरु भएर आएको हो। तर एसियामा 1970 को पश्चात फिलिपिन थर्ड वर्ल्ड कन्ट्रीजहरुमा जब फिलिपिन्सहरु जस्तो देशमा जब यी कुराहरु प्रचलन भएर तब कम्युनिटी जर्नलिजमले अझै जोडेर त्यहाँको डेभलपमेन्टको कुराहरुलाई पनि इन्डेक्स, गभर्नमेन्टले सधैँ चाहन्छ आफ्नो डेभलपमेन्ट कुरा कुनै आओस्, जनताको समक्ष जाओस्, तर डेभलपमेन्ट जर्नलिजममा पनि एउटा अन्य भाग कम्युनिटी डेभलपमेन्ट जर्नलिजम, कम्युनिटी जर्नलिजम र डेभलपमेन्ट जर्नलिजमको संयुक्त आकरणमा आएर यो कम्युनिटी जर्नलिजम बनिनु गयो। यसको अर्थ कुनै पनि एकजना हौसला मिलेको र केही समयपछि नै यसलाई एउटा पुस्तक आकारमा निकाल्ने जुन वचनबद्धता प्रकट गर्नुभएको छ, त्यसले नेपालको पत्रकारिताको क्षेत्रमा पनि योगदान हुनेछ र सम्पूर्ण विश्व नै लाभान्वित हुनेछ भन्ने मैले विश्वास व्यक्त गर्दछु। आज 73औं मानवाधिकार दिवस पनि हो। संयुक्त राष्ट्र सङ्घले मानवाधिकारका सन्दर्भमा जनताका लागि सम्पूर्ण किसिमको शोषण पीडन गर्ने परिपाटीको अन्त्य गर्नु, मान्छेलाई गर्ने सबै खाले पीडनबाट मुक्त गर्दै जनतालाई आधारभूत अधिकारहरूबाट, जन्मसिद्ध अधिकारहरूबाट चाहिँ सुसज्जित गर्नुपर्छ र मानव अधिकारको क्षेत्रमा काम गर्नुपर्छ भनेर घोषणा गरेको पनि 73 वर्ष बित्यो। सुरुवातका दिनहरूमा वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, सभा सङ्गठन गर्ने स्वतन्त्रता, बिना हात हतियार भेलाउने स्वतन्त्रता जस्ता कुराहरूलाई मानव अधिकारका महत्त्वपूर्ण अङ्गको रूपमा मानिएको थियो। पछिल्ला दिनहरूमा लोकतन्त्रको विकास सँगसँगै हिजो एउटा उदार लोकतन्त्रको मोडेल थियो जसमा सक्नेलाई पेलेर पनि लोकतान्त्रिक विधिबाट शासनमा पुग्न सक्ने र ग्रेटम्यान थ्योरीको रूपमा ठुला बडाहरूको मात्रै चाहिँ राज्य सत्तामा भूमिका हुने स्थिति पनि थियो। र पछिल्ला समयहरूमा आज 21औं शताब्दीमा आइपुग्दासम्म अब उदार लोकतन्त्रले मात्रै हुँदैन र समावेशी लोकतन्त्र हुनुपर्छ भनेर सबैको साझेदारी भएको लोकतन्त्र, सहभागितापूर्वक लोकतन्त्रको अवधारणा विकास हुँदै आए र उदार लोकतन्त्रमा भएका राम्रा पक्षहरूलाई पनि ग्रहण गर्ने वाक स्वतन्त्रता अत्यन्त महत्त्वपूर्ण कुरा हो, प्रेस स्वतन्त्रता महत्त्वपूर्ण कुरा हो, सभा सङ्गठनको स्वतन्त्रता पनि महत्त्वपूर्ण कुरा हो। तर त्यतिले मात्र होइन, अब जनताले शिक्षालाई पनि
आफ्नो मौलिक अधिकारको रूपमा लिनु पर्यो, स्वास्थ्यलाई पनि लिनु पर्यो, अर्थात् घाँस बाँस कपासको स्वतन्त्रता पनि हुनु भन्ने मान्यताहरू विकास हुँदै आए। अब युरोपतिर समाजवादका अनुयायीहरूले विभिन्न रूपमा विकास गर्दै गए। मानिस जन्मेदेखि ऊ मृत्यु नभएसम्मका लागि उसको जीवनको सम्पूर्ण रक्षा गर्ने दायित्व समाजको, राज्यको भयो। व्यक्तिभन्दा समाज नै ठुलो हो भन्ने कुराहरू स्थापित हुँदै गयो, जसले गर्दा आज जन्मने बित्तिकै, अझ गर्भ रहने बित्तिकै भत्ता पाउने, मृत्यु हुँदा पनि मृत्यु संस्कार भत्ता पाउने सम्मका स्थितिहरू लोक कल्याणकारी राज्यहरूमा सृजना भइसकेको अवस्था छ। र हाम्रो देशले पनि अहिले नेपालको संविधानको प्रारम्भमै अर्थात् प्रस्तावनामा नै समाजवाद उन्मुख राज्य व्यवस्था स्थापना गर्ने, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएको सङ्घीय शासन सहितको समाजवादमा जाने, अर्थात् सङ्घीयता सँगसँगै समाजवाद पनि हुन्छ। सङ्घीयताले पिछडिएका समुदायहरू वा जातीय उत्पीडनमा परेका, समुदायगत उत्पीडनमा परेका त्यस्तोहरूको मुक्तिका लागि केन्द्रमा साझा शासन सृजना गर्दछ। र समाजवादले वर्गीय उत्पीडनमा पुगेका गरिबी, बेरोजगारी, आर्थिक रूपले विपन्नहरूलाई राष्ट्रियको मूलधारमा ल्याउँछ। त्यसैले सङ्घीय शासन र समाजवाद दुवै कुरा धेरै महत्त्वपूर्ण कुरा। यस हिसाबले आजको युगको मानव अधिकार भनेपछि अब वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, सभा सङ्गठन स्वतन्त्रता, बिना हात हतियार भेला हुने स्वतन्त्रता सँगसँगै अब घाँस बाँस कपासको पनि स्वतन्त्रता। उनीहरूले चाहिँ खान पाउनु पर्यो, लाउनु पनि पाउनु पर्यो, बस्न पनि पाउनु पर्यो। त्यो सबै कुराहरूको स्वतन्त्रताको समेत परिकल्पना गरिएको र समावेशी ढाँचाको लोकतान्त्रिक मूल्य मान्यतालाई अंगीकार गर्यो। र यसले नै धनी गरिबको बिचको खाडल पनि कम भएर जाने र मान्छेलाई गर्ने सबै खालको शोषण उत्पीडनबाट पनि मुक्त हुने, त्यस्तो किसिमको मानव अधिकारको परिकल्पना अहिले। त्यसकारण आजको यो 73औं मानव अधिकार दिवसको उपलक्ष्यमा म लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन, संविधानको सर्वोच्चताका सन्दर्भमा विकास भएका पछिल्ला सम्पूर्ण देनहरूको कदर गर्दै त्यसरी नै अगाडि बढ्नको लागि सबैलाई प्रेरणा दियोस् भन्ने म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको यस समारोहमा नन्दकुमार देवाल लगायत 3 जना अरू साथीहरूले पनि एवार्ड जित्नु भएको छ, उनीहरू पनि सम्मानित हुनुभएको छ। उहाँहरू सबैलाई म उत्तरोत्तर प्रगतिको कामना गर्दछु र सामुदायिक विकास तथा विश्व शान्ति पत्रकारिताको सन्दर्भमा आज आयोजित यस भेलामा मेरो संक्षिप्त मन्तव्य यति नै सुन्छु। आज